आज खरसाङका नवनिर्वाचित विधायक बीपी बजगाईले मिरिक प्राथमिक स्वास्थ्य केन्द्रको भ्रमण गरी स्वास्थ्य कर्मीसँग भेटघाटको साथ स्वास्थ्य केन्द्रको स्थितिको जायजा लिँदै उनले मिरिक स्वास्थ्य केन्द्रमा कोरोना महामारीको गम्भीरतालाई मध्यनजर राख्दै अक्सिमिटर, थर्मल स्क्यानर, अक्सिजन कन्सन्ट्रेटर, पीपीई किट्स लगायत कोरोनाबाट सुरक्षित रहन सक्ने संसाधनहरू विधायक बजगाईले प्रदान गरेका छन्। रिक्वायरमेन्ट छ भने मलाई भन्नुभयो भने म डिपार्टमेन्टसँग सिधा कुरा गरेर त्यो चिजहरू ल्याउने। एकदम एकदम आज मिरिक आउनु भएको छ, मिरिक बिपिएचसीमा आइपुग्नु भएको छ। विधायक भए पश्चात पहिलोचोटि बिपिएचसीमा तपाईँ मिरिक बिपिएचसीमा पहिलोपटक भ्रमण भएको छ है, विशेष के उद्देश्य के काम लिएर आउनु? उद्देश्य भन्नाले हेर्नुहोस्, अब अहिले कोभिड सङ्क्रमण यति बढेर गएको छ, प्रत्येक क्षेत्रमा गाउँ बस्तीमा समेत अहिले कोभिडको सङ्क्रमण पुगिसक्यो र हामी म विधायक हो है, अब हामी जति पनि कार्यकर्ताहरू छौँ, गठबन्धनका साथीहरू छौँ, पार्टी कार्यकर्ता, हामी कोही पनि स्वास्थ्य कर्मी होइनौँ। हामीलाई अब यो कोभिडसँग कसरी फाइट गर्नु भन्ने कुरामा टेक्निकल्ली हामी यसको लागि उपयुक्त होइनौँ, तर हामी के गर्न सक्छौँ भने एउटा विधायक हुनुको नातामा या पार्टीको तर्फबाट विधायक तर्फबाट हामीले सपोर्ट चाहिँ दिन सक्छौँ। सपोर्ट के हो भन्दा अहिले विशेष अक्सिजनको कमी कोभिडमा, त्यहाँदेखि यसको सामग्री पिपी किटहरूदेखि लिएर स्प्रे मेसिनहरूदेखि लिएर सेनिटाइजरको कुराहरूमा धेरै कुराहरूमा कमी सबैतिर छ र हामीले गर्नुपर्ने भनेको सपोर्ट त्यो नै हो। र आज जस्तो अस्ति हामीले दार्जिलिङमा दार्जिलिङ हस्पिटललाई 2 अक्सिजन कन्सन्ट्रेटर दिएका थियौँ सांसद राजु विष्टको पक्षबाट, म स्वयं पनि उपस्थित थिएँ। खरसाङ हस्पिटललाई पनि 2 अक्सिजन कन्सन्ट्रेटर सांसदजीले उपलब्ध गराउनु भयो। त्यहाँदेखि दार्जिलिङको एउटा सेफ होमलाई 4 कन्सन्ट्रेटर उपलब्ध गराउनु भयो। त्यसरी नै आज सांसदकै पक्षबाट एउटा अक्सिजन कन्सन्ट्रेटर मिरिक अस्पताललाई ल्याइदिएको छु, हामीले अहिले उहाँलाई दियौँ त्यो कुरा है। र अर्को चाहिँ अब मैले एउटा विधायकको पक्षबाट यो जुन चाहिँ स्प्रे मसिन टोटल यो पिपी किट है, अक्सिमिटर, डिजिटल थर्मो स्क्यानर, मास्कहरू मैले अहिले अस्पताललाई दिएको छु। अब त्यो एउटा सानो सहयोग हो है विधायक हुनुको नातामा, र पछि उहाँहरूको जस्तो रिक्वायरमेन्ट हुन्छ त्यो रिक्वायरमेन्ट अनुसार हामी अझै सहयोग गर्दै जान्छौँ। यति हो, हामी स्वयं स्वास्थ्यकर्मी नभएकोले स्वास्थ्यकर्मीको माध्यमबाट हामी जनतामा सहायता पुर्याउन चाहन्छौँ, सहयोग पुर्याउन चाहन्छौँ। र हामी आफै फिल्डमा जाँदाखेरि हामी सङ्क्रमित छौँ भने जानुपर्छ, यदि कहीँ कन्टामिनेटेड जोन छ भने हामी प्रपर पिपी किट लाएर अनुहारसनुहार सबै ढाकेर हामी पुगौँला, भोलि हाम्रो कार्यकर्ताहरू पुग्लान्। तर के छ भने जहाँनिर त्यो आवश्यक छैन, जुन ठाउँमा कोभिड फैलिएको छैन, जुन गाउँ शान्त छ, जुन ठाउँ शान्त छ, त्यो ठाउँहरूमा गएर मास्कहरू बाँडेर किसिम गरेर हामी जान चाहँदैनौँ, किनभने हामी सङ्क्रमित छौँ भने त्यो सङ्क्रमण हामीले त्यो गाउँमा पुऱ्याएको, अर्थात् गाउँमा कुनै व्यक्ति सङ्क्रमित छ भने हामीले त्यो सङ्क्रमण हाम्रो परिवारमा ल्याएका हुन्छौँ। किनभने हामीलाई यो हामी आज म के भन्छु भने कोभिडसँग फाइट गर्नु हो भने हामीले आवेशमा आएर होइन, कोभिडसँग फाइट गर्नुको लागि कोभिडको जुन प्रोटोकल छ कसरी काम गर्नुपर्ने त्यो टोटल प्रोटोकललाई मानेर त्यसलाई फलो गरेर काम गर्नुपर्ने हुन्छ। सर, आज खरसाङ विधानसभा क्षेत्रका विधायक बिपी बजगाई मेरो बिपिएचसीमा आएर केही सामग्रीहरू प्रदान गरे, के कस्ता सामग्री प्रदान गर्नुहुन्छ? आज हाम्रो खरसाङ एमएलए उहाँ आउनुभयो, आएर विशेष त मिरिक हस्पिटलको स्टाफको सर्टेजमाथि अलिकति नजर राख्नुभयो। साथसाथै उहाँले अहिले हालमा जल्दो बल्दो जुन चाहिँ समस्या छ, जस्तो देशभरि हाहाकार अक्सिजनको, त्यो मिटाउने अक्सिजन कन्सन्ट्रेटर जुन चाहिँ अहिले हामीले किन्नु खोज्दाखेरि पनि ब्ल्याकमा 75,000 80,000 भनेको त्यो चिज दिनुभयो सबभन्दा ठुलो कुरो। नेक्स्ट उहाँले अर्को एउटा के राख्नुभयो कि सेनिटाइजेसन गर्नु पर्दाखेरि जुन चाहिँ मेसिन स्प्रे मेसिनहरू चलाउँछौँ त्यो दिनुभएको छ। स्प्रे मेसिन सँगसँगै मान्छेलाई सेफ्टी होस्, जो पनि मान्छे कोभिडसँग लडाइँ गर्दैछ उहाँहरूको सेफ्टीको लागि कोभिड प्रोटोकल मेन्टेन गर्नुको लागि पिपी किट्स पनि दिनुभएको छ।
फेस सिल्ड दिनुभएको छ अनि साथसाथै उहाँले थर्मल स्क्यानर जुन चाहिँले चाहिँ ज्वरो हेरिन्छ एउटा त्यो पनि दिनुभएको छ साथै अर्को एउटा पल्स अक्सिमिटर भन्छौँ हामी जुन चाहिँले चाहिँ हामी त्यो पेसेन्टको अक्सिजन सेचुरेसन जिउको र उसको हार्ट रेट यो दुईवटा चाहिँ जान्न पाइन्छ त्यो मसिनद्वारा अक्सिजन सेचुरेसन चाहिँ यो कोभिडमा चाहिँ एकदमै झरर गएको हुन्छ जति कम्ती सेचुरेसन उति मान्छेको प्राणमाथि मतलब प्रब्लम बेसी भएर जान्छ बाँच्ने सम्भावना कम्ती हुन थाल्छ त्यसलाई चाहिँ हामीले पहिलादेखि नै मोनिटर गर्नु छ